नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नमस्कार, कार्यक्रममा हार्दिक स्वागत छ आदरणीय श्रोता। नागरिक सवालमा म नारायण अस्ति, प्रविधिमा साथ दिँदै हुनुहुन्छ राजेशजी र छोटोजीले। नागरिक सवाल बिहान 7:30 देखि 8:30सम्म दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेजमा, मोबाइल एप्लिकेसन र अनलाइनबाट यहाँहरूले सुन्दै र हेर्दै राख्नु भएको छ। समसामयिक विषयवस्तुमा बहस गर्ने यस कार्यक्रममा हामीले विविध विषयमा बहस गर्ने गरेका छौँ। 8:15 तपाईँहरूका टेलिफोन कल पनि लिने गरेका छौँ र आज पनि मैले 8:15 पछि 091-410-216 को लाइन तपाईँहरूका लागि खुला गर्नेछु। फोन गरेर यहाँले प्रश्न गर्न सक्नुहुनेछ। अतिथि हाम्रो चाहिँ स्टुडियोमै आउनुभएको छ नेपाल कम्युनिस्ट पार्टी नेकपा सुदूरपश्चिम प्रदेश कमिटीका सदस्य एवं युवा नेता रमेश धामी डायमन्डलाई मैले निम्त्याएको छु। उहाँसँग मैले समसामयिक राजनीतिक विषयवस्तुमै नेकपा विभाजन पछि उहाँले चाहिँ प्रचण्ड माधव कुमार नेपाल समूहलाई चाहिँ समर्थन गर्नुभएको छ। केपी ओली समूह र प्रचण्ड माधव कुमार नेपाल समूह भनेर दुईवटा समूहमा नेकपा विभाजित भएको अवस्था छ र यही विषयवस्तुमा उहाँहरूको चाहिँ अब समसामयिक विषयवस्तुमै मैले उहाँसँग संवाद गर्नेछु। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? सन्चै छु। अब तपाईँहरू आराम हुनुहुन्छ, तर राजनीति चाहिँ सकसपूर्ण छ। निश्चित रूपमा म सर्वप्रथम यो लोकप्रिय सञ्चार माध्यम दिनेश एफएम मार्फत आम नेपाली जनतालाई का सामु हामी माफी माग्न चाहन्छौँ। हिजो हामीले संविधान घोषणा गरिसकेपछिको पहिलो प्रतिनिधि सभा निर्वाचन, प्रदेश सभा निर्वाचनमा नेपालका दुई ठुला कम्युनिस्ट पार्टीहरू चुनावी गठबन्धन गरेर हामीले जनतासँग भोट माग्यौँ। जनताले हामीलाई अपार माया गर्यो, दियो र त्यसकै जगमा हामीले पार्टी एकता गर्न पनि हामी सफल भयौँ र त्यही प्रतिनिधि सभा जनताको मतबाट हामीले प्रतिनिधि सभाबाट हामीले देशको कार्यकारी भूमिकामा रहने गरी हामीले हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओलीजीको नेतृत्वमा हामी सरकार पनि गठन गऱ्यौँ। यो सबै कुराहरू का बिचमा हामीले अहिले तपाईँहरूको बिचमा, जनताको बिचमा हामीले आज तपाईँले भने जस्तै हामी उपस्थित भएर बोल्नुपर्दा यी सबै घटनाक्रमहरूलाई हामीले नजरअन्दाज गर्न हामी सक्दैनौँ। तथापि हामीले भनिरहेका छौँ हामी जनतासँग माफी माग्दैछौँ। किन जनतासँग हामी माफी माग्दैछौँ भने हामीले 5 वर्षको लागि भोट मागेका थियौँ। आज केपी शर्मा ओलीजीले 3 वर्षमै यो प्रतिनिधि सभा, यो जनताको मतको अपमान गर्नुभएको छ। त्यसकारण त्यो कम्युनिस्ट पार्टीको एउटा नेता हुनुको नाताले र जनताले हिजो जे हामीलाई जे अपार माया हामीलाई दिएको थियो, जुन भारी जनताले हामीलाई भोगाएको थियो, त्यो भारी हामीले पूर्ण रूपमा बोक्न नपाउँदै जसरी केपी ओलीजीले बिचमै चाहिँ यो प्रतिनिधि सभा विघटन गर्नुभयो, यसले नेपाली जनता र राष्ट्र आज छेदविच्छेद भएको छ। कम्युनिस्ट पार्टी छेदविच्छेद हुने अवस्थामा पुगेको छ। जनताका जो चाहिँ इच्छा, आकाङ्क्षा, अभिलाषाहरू थिए त्यसमा चाहिँ ठुलो घात पुग्ने काम गरेको छ। त्यसकारण केपी ओलीजीका कारणले आज देश बिरामी भएको छ, नेपालको राजनीति छेदविच्छेद भएको छ। यसलाई सही ट्र्याकमा लिनका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपा, नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी, नेपालका बुद्धिजीवी, वकिल, डाक्टर, हैन, पत्रकार, सारा समुदाय, नागरिक समाज सबै आज यो केपी ओलीजीले गरेको जो प्रतिगामी कदम छ यसका विरुद्धमा हामी भनौँ न हामी सङ्घर्षमा अगाडि बढेका छौँ र एउटा सहज वातावरणमा हामी ल्याउने स्थिति जुन दिन हामी गर्न सक्छौँ त्यो दिन नेपाली जनताले राहतको महसुस गर्नुहुनेछ। त्यसकारण यो पहिलो तपाईँकै क्वेसनमा मैले आम जनतासँग माफी माग्दै यो विषय मैले राखेँ। अब तपाईँहरू चाहिँ बाहिर आवरणमा माफी माग्ने, तर केपी शर्मा ओलीलाई यो परिस्थितिसम्म ल्याइ पुर्याउने त फेरि चाहिँ नेकपा नै हो भनिन्छ नि, त्यो कुरा पनि त स्वीकार गर्नु पर्यो नि। निश्चित रूपमा मैले भन्ने पनि गरेको छु। हिजो हामी सामान्य अवस्थाका पार्टी हामी थिएनौँ। हामी असामान्य हिसाबले सङ्घर्ष पनि गरेर आएको हामी दुई पार्टी हो र नेपालको संविधान निर्माण गर्दै गर्दा केही कुराहरू हाम्रो मिल्न पनि पुग्यो र केही बाँकी गर्ने कामहरूको सन्दर्भमा पनि विचारधारात्मक हिसाबले सँगै जान सकिने स्थिति पनि देखिएको थियो।
जसमा हाम्रो नेतृत्वले बहस छलफल गरेर उहाँहरू अगाडि बढ्ने स्थिति बन्यो र पार्टी दुई पार्टी एकता भयो। दुई पार्टी एकता हुँदाखेरि महत्त्वपूर्ण चाहिँ एग्रिमेन्टहरू अथवा सहमतिहरू पनि भएका थिए र सरकार सञ्चालन गर्दाखेरि संयुक्त घोषणापत्र हाम्रो थियो। त्यो घोषणापत्र अनुसार काम गर्नुपर्छ भन्ने कुरा पनि थियो र हामीले 2-3 वर्षसम्म हामीले चाहिँ केपी ओलीजीको प्रधानमन्त्रीको कुर्सीमा रहेर उहाँले गर्ने काम कारबाही, उहाँको व्यवहार र पार्टी सञ्चालनदेखि लिएर सरकार सञ्चालनका सबै गतिविधिहरूमा हामीलाई लागिरहेको थियो उहाँ कुन बाटोतिर जाँदै हुनुहुन्छ, उहाँले के गर्न खोजिराख्नु भएको छ भन्ने हामीलाई कौतूहलता लागिरहेको थियो। सबैलाई लागिरहेछ, आम जनतालाई लागिरहेछ। अनि यति धेरै बहुमत प्राप्त सरकारले अनि किन काम गर्न सक्दैन, किन एउटा नयाँ सिस्टम डेभलप गर्न सक्दैन, अनि किन चाहिँ बोर्डले काम गर्दैन हैन भन्ने कुरा हामीलाई लागिरहेको थियो। र सबै कुराहरू हामीले आकलन गर्दै जाँदा त्यसको रिजल्ट आज केपी ओलीजीले हामीलाई दिनुभएको छ। यसबाट प्रश्न के हुन्छ भने उहाँ पार्टीको भने पनि नमान्ने, पार्टी एकता गर्दाखेरिको सहमति पनि पालना नगर्ने, संसदीय दलले भनेको कुरा पनि नमान्ने हैन। उहाँले चाहिँ आफूलाई जे मन लाग्यो, आफूलाई लागेको कुरा सब ठिक, यही कुरा सबले मान्नुपर्छ भन्ने कुरा जो उहाँको दिमागमा उहाँका वरिपरि रहेका सल्लाहकार साथीहरूले जे सुझाव दिनुभयो, जसका कारणले आज दुर्घटना भयो। पार्टीमा छलफल हुन्छ, कम्युनिस्ट पार्टी हो, यो सजीव पार्टी हो हैन। सबै पार्टीमा बहस छलफल हुन्छ। यो त फेरि द्वन्द्वात्मक भौतिकवाद मान्ने पार्टी हो, विपरीतहरूको एकत्वहरूलाई स्वीकार गर्ने पार्टी हो। न यो पार्टीमा बहस हुन्छ, छलफल हुन्छ हैन। बहस छलफलबाट चाहिँ हामीले भाग्ने, बहस छलफल तर यो 2 वर्ष 3 वर्षको अवधिमा बहस छलफल त भएन। पार्टीलाई कसरी सञ्चालन गर्ने भन्ने कुरा जुन चाहिँ जिम्मेवारी अर्का अध्यक्ष प्रचण्डलाई दिएको थियो, त्यो काम पनि टुङ्गो लागेन, उहाँले पुर्याउन सक्नु भएन। अर्को कुरा, सरकारले ल्याएका नीति तथा कार्यक्रमहरूलाई सहयोग गर्ने त पार्टीको, सरकारलाई सहयोग गर्ने त पार्टीको दायित्व हुन्छ। अब सरकारलाई आफ्नै चाहिँ लगाम लाएर पार्टीले चाहिँ त्यसरी चाहिँ टाँगाको घोडा जस्तो गरिकन प्रधानमन्त्रीलाई डोर्याउन खोज्नु पनि त गलत हो नि, होइन? निश्चित रूपमा यसका दुई पाटाहरू छन्। हामी अहिले दलीय व्यवस्थामा छौँ। हाम्रो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली छैन। हिजो निर्वाचन हुँदाखेरि पनि हामीले केपी ओलीजीलाई भोट मागेका होइन, हामीले चाहिँ प्रतिनिधि सभा सदस्यका लागि भोट मागेका हौँ र जनताले हामीलाई बहुमत प्रतिनिधि सभा हामीलाई चाहिँ दियो र त्यो प्रतिनिधि सभाको बाट के अरे हाम्रो दलले हामीले चाहिँ बहुमत ल्यायौँ। त्यो दलबाट हामीले संसदीय दलको नेता सहमतिमा चयन गऱ्यौँ त्यो बेला, र उहाँ संसदीय दलको नेता भइसकेपछि उहाँ प्रधानमन्त्री बन्नुभयो। त्यसैले उहाँले पार्टीको भनेको मान्नु पर्दैन भन्ने कुरा उहाँहरू अथवा उहाँहरूका साथीहरू लागिरहेछ भने यो कुरा गलत हो। म तपाईँकै यो टेलिभिजन मार्फत भन्न चाहन्छु, नेपाल सरकारले लिएको नीति नियमका विरुद्धमा, नीति तथा योजनाका विरुद्धमा कुन दिन चाहिँ हाम्रो पार्टीका नेताहरूले, हाम्रा संसदहरूले विरोध गर्यो? एउटा पनि तपाईँ देखाउनुहोस्। एउटा मात्रै कुरो के हो भने प्रधानमन्त्री अध्यक्षबाट हटाउनको लागि षड्यन्त्र त पार्टी के अरे सरकार गठन भएको दोस्रो दिनदेखि भयो मेरा विरुद्ध भन्नुहुन्छ नि उहाँले। यो कुरा के हो भने सरकारले उहाँलाई असफल गरेको कुरा उहाँले जे देखिराख्नु भएको छ त्यो भनेको हाम्रो राष्ट्रघाती सन्धि जो एमसिसी थियो होइन, योलाई चाहिँ छलफल गरेर गरौँ, राष्ट्र विपरीतका बुदाहरूलाई चाहिँ हटाउँ होइन, र अनि एग्रिमेन्ट गरौँ भन्ने कुरा बाहेक नेपाल सरकारले लिएको होइन कुनै पनि नीति तथा कार्यक्रम अथवा कुनै पनि योजनाहरू अनि कुनै प्रोजेक्ट यो मैले ल्याएको थिएँ, यो प्रोजेक्ट उहाँले काम गर्न दिनु भएन, यो असफल पार्नुभयो भनेर भन्न सक्ने कहीँ ठाउँ छैन। त्यसैले उहाँको नियतमा के देखियो भने यो कम्युनिस्ट पार्टीलाई सक्ने, नेपालबाट यो कम्युनिस्ट पार्टी जसरी स्थापित हुँदै आएको थियो होइन सङ्गठित रूपमा, जसरी आज हामी बहुमतको 2/3 नजिकको बहुमतमा हामी जसरी पुगेका थियौँ, उहाँलाई के लागेको रहेछ भने प्रचण्डहरूले चाहिँ मनोनयन गर्ने देखिए, माधव नेपालहरूले होइन, यही बेला चाहिँ एक कत्लेआम गरौँ, पार्टी सकौँ न, कोही मान्छे ल तपाईँ आफै हामी इमान्दारपूर्वक हामी कुरा गरौँ, पार्टीभित्र बहस छलफल भयो भनेर कसरी चाहिँ प्रतिनिधि सभा जनताको अभिमतको भनौँ न त्यो विरुद्ध जान सक्छ? त्यसको चाहिँ कसैले चाहिँ कत्लेआम गर्न सक्छ? मिल्छ? पार्टी एकछिन अनि पार्टीमा बहस छलफल भयो भन्ने बित्तिकै पार्टी फुटाएर हिँड्ने, पार्टी फुटाइदिने? तपाईँ र म एउटै पार्टीमा भयो भने तपाईँ मेरो बारेमा कुरा हुन्छ। सरकारका विरुद्ध अविश्वास प्रस्ताव, त्यसपछि राष्ट्रपतिलाई महाभियोग लगाउने यो कुरा खेल भइसकेपछि त्यो गरियो भनेर भनिन्छ नि। यिनी कुरा सबै कपोकल्पित हुन्।
उहाँले अहिले फेस सेभ गर्नका लागि यो कुरा गर्दै हुनुहुन्छ। त्यो गरेको भए पनि दल संसदीय दल थियो नि त, त्यहाँ जानु पर्दैन उहाँले। तैपनि नेकपाको यत्रो बहुमत हुँदा पनि काम गर्न सकेन। जनादेशमा जानको लागि त ठिकै गरेको होइन। त्यो कुरा यत्रो बहुमत प्राप्त चाहिने दलको नेता प्रधानमन्त्री केपी शर्मा ओलीले यसको जिम्मा लिनुपर्छ है पर्दैन? ती 3 वर्ष उहाँले सरकार चलाउनु के गर्नुभयो? जनताले देख्ने गरी के काम गर्नुभयो? आज हजारौँ मान्छे चाहिँ यो व्यवस्थाका विरुद्धमा चाहिँ सडकमा आउने स्थिति उहाँले पैदा गर्नुभयो नि, जिम्मा लिनु पऱ्यो नि उहाँले। उसरी उहाँ भन्नुहुन्छ 1 नम्बर अध्यक्ष प्रधानमन्त्री, अनि पार्टीभित्रका समस्या उहाँले जिम्मा लिनु पर्दैन अनि भागेर जाने, कार्यकर्तालाई चाहिँ बिच बाटोमा छोडेर हिँड्ने, यस्तो सुहाउँछ? त्यसैले उहाँले हिजो पार्टी एकता गर्दाखेरि भएका सहमति पनि उहाँले पालना गर्नु भएन, विधि विचारका हिसाबले, नीति सिद्धान्तका हिसाबले होइन। हामीले चाहिँ जनताको जनवाद भनेर चाहिँ भन्नुपर्छ अथवा चाहिँ अहिले कार्यदिशा यो हुनुपर्छ भनेर पार्टीले निर्णय गर्ने, उहाँले चाहिँ हिजै चाहिँ पूर्व एमालेहरूले बोक्दै आएको जनताको बोधले जनवाद भनेर चाहिँ देशभरि अभियान चलाउँदै हिँड्ने होइन। म खास भन्ने हो भने हामीले उहाँले जति तिक्ततापूर्ण शब्दहरू प्रयोग गर्नुहुन्छ उहाँले बाहिर होइन आम चाहिँ मासमा, त्यो कुरा त हामी भन्न सुहाउन्न, त्यो कुरा हामी भन्दैनौँ होइन। तर अहिले उहाँले जे गर्दै हुनुहुन्छ नि, राष्ट्रलाई धेरै घाटा छ, राष्ट्रलाई धेरै बेफाइदा भइरहेछ, नेपालका चाहिँ प्रजातान्त्रिक शक्तिहरूलाई चाहिँ घाटा भइरहेछ, यो कुरा हामीले बुझिरहेछौँ। तर पनि हामीले चाहिँ संयमतापूर्वक हामीले चाहिँ सर्वोच्च अदालततिर पनि हामीले ध्यान दिएका छौँ र जनतालाई पनि हामी भनिरहेका छौँ। अनि हामी चाहिँ यो संसद पुनर्बहाली पश्चात मात्रै यो नेपालको चाहिँ अहिले जुन बिग्रेको त परिकल्पनै छैन नि, संविधानमा नभएको कुरा चाहिँ हुनुपर्छ भनेर भन्ने तपाईँहरू कसरी लोकतान्त्रिक? संविधानको त परिकल्पना। तपाईँले एउटा कुरा भन्छु र संविधानमा विघटन गर्ने प्रावधान कहाँ छ? कुन चरण पार गरेपछि अनि प्रतिनिधि सभा भङ्ग गर्ने भन्ने व्यवस्था छ? त्यो सबैले पढ्नु भएको छ नि। कानुन यो देश मैले त्यसैले म के भन्छु भने सर्वोच्चले भिडभाड हेरेर होइन केपी ओलीलाई हेरेर फैसला गर्ने हो कि भने संविधानको चाहिँ धाराहरू संविधान व्यवस्थाहरूले गर्ने हो। हामी त किनभने जनताले दिएको अभिमत बचाउन लागेका छौँ। उहाँहरू जनताको अभिमतलाई कुल्चिँदै हिँड्नु भएको छ। आफू सरकारमा यत्रो कोरोनाको महामारी छ, उहाँले एउटा चाहिँ सचेततापूर्वक जनतालाई चाहिँ नेतृत्व गर्नुपर्ने अनि यस्ता भिडभाड नगरेर भन्नुपर्ने, उहाँ आफै विद्रोही जस्तो भएर प्रधानमन्त्री जस्तो मान्छेले यो देशका सबै नागरिक समाजहरू, बुद्धिजीवीहरू, राजनीतिक दलहरूका विरुद्धमा सरकारी स्रोत साधन सम्पत्तिहरू चाहिँ खर्चेर उहाँले चाहिँ गाली गर्दै हिँड्नु भएको छ। त्यो सुहाउँछ? सूर्य एक्लै उदाउँछ नि, त्यो सुहाउँछ? सूर्य दुइटै हुँदैन, सूर्य एउटै हुन्छ। त अहिलेको अवैज्ञानिक कुरा त्यसरी यो कुरा हो। यही केपी बा प्रवृत्तिले नै आज पार्टी यो अवस्थामा पुग्यो। हामी कम्युनिस्ट पार्टीमा बा मान्न आएका होइनौँ, हामी विचार नीति सिद्धान्तबाट हामी चाहिँ चल्ने हो। हाम्रो त्यो सिद्धान्त अनुसार देश अगाडि बढाउने भन्ने हो। तर अर्जुन दृष्टि त अध्यक्ष र प्रधानमन्त्रीकै कुर्सीमा भएर शीर्ष नेताहरू कोही पार्टी बिग्रिया हो भन्न पनि त सक्नु पर्यो नि तपाईँहरूले। तपाईँले भनेकै उसमा तपाईँहरूले प्रचण्ड माधव नेपालको सेभ गर्ने, ओलीबालाई मात्रै गाली गर्न मिल्छ? म यहीलाई कुतर्क भन्न कसरी नमिल्ला म भन्छु। केपीलाई कुर्सी चाहिने भए प्रचण्ड चाहिन्न? 5 वर्ष कुर्नु पर्यो नि। के 5 वर्षमा ठेक्का लिएको छ? यो 5 ल 5 वर्ष केपी ओलीले चलाउँछ भने कहाँ लेखेको छ? कुन संविधानमा लेखेको छ? त्यो त सहमति भनेर यो दलीय व्यवस्था हो। दलीय व्यवस्थामा उहाँले चाहिँ दलमा पूर्ण विश्वास सबैले साथ सहयोगमा लिएर अगाडि बढ्ने हो अनि उहाँ 5 वर्ष टिक्ने हो। आफ्नै पार्टीको सरकार प्रधानमन्त्रीलाई हटाएर अविश्वासको प्रस्ताव लिए त्यो ढलाउने कुरा त फेरि चाहिँ यो त्यो परिकल्पना त नेपाली जनताले गरेका छैनन् नि, त्यो नहोस् भन्न खोजेको हो नि त। नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई अभिमत दिएको हो, केपी ओलीलाई दिएको होइन। अगाडि त केपी ओलीलाई नै सारेको हो नि त। त्यो गलत कुरा हो। हामीले सहमति पनि गरेका छौँ नि त। 2.5 वर्ष केपी ओली प्रधानमन्त्री, 2.5 वर्ष प्रचण्ड भन्ने त्यो गलत गर्नु भएको थियो तपाईँहरूले। किन गलत गर्ने? त्यो दुईटा पार्टी एकता भइसकेपछि कुरा सुन्नु, स्थायी सरकार पनि सरकारको नेतृत्व गर्ने व्यक्ति पनि एउटै होस् चाहेको त्यही। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी सरकार हो, केपी ओलीको होइन, कुनै व्यक्तिको होइन। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी सरकारका निम्ति जनताले भोट दिएका हुन्। त्यो भोटको उहाँले आज चाहिँ त्यो मतको आज उहाँले चाहिँ कत्लेआम गर्नु भएको छ, आज चाहिँ अपहरण गर्नु भएको छ होइन। उहाँले अरूमा जस्तो तपाईँले मलाई चाहिँ मान्नु भएन भने तपाईँले कोही मान्छ? मान्दैन नि हो। उहाँले त्यत्रो पार्टीमा चाहिँ पूर्व प्रधानमन्त्री 3 जना हुनुहुन्छ, वरिष्ठ नेताहरू त्यत्रो हुनुहुन्छ, उहाँसँग सहकारी गर्न नसकेर चित्त त बुझाउनु। तपाईँले रमेश धामीको नेतृत्व तपाईँमा गर्नु चाहन्छु भनेर तपाईँ सोच्नुभयो भने मलाई केही न केही तपाईँले कन्भिन्स त गर्नु पऱ्यो नि, परेन? त्यसै रमेश धामी तपाईँले मान्दिने? तपाईँ भगवान हो। अब देशका लागि राष्ट्रका लागि गर्छु भन्नेले त त्याग पनि त गर्न सक्नु पर्यो नि। प्रचण्डले त्याग गर्न सकेन, प्रचण्डले त्याग गर्यो, गरेन। उहाँबाट सिक्नुपर्छ अहिले केपी ओलीजीले।
5 वर्षका लागि चाहिँ को चाहिँ लागि हामीले भोट मागेको, जनताले हामीलाई बहुमत दिएको, 2.5 वर्ष एग्रिमेन्ट गर्नुभयो। एग्रिमेन्ट यही छ, हामीसँग छ, अहिले जिन्दा छ। हामी त्यो त गलत थियो भन्छन् नि नागरिकहरूले। हामी अहिले पूर्व पश्चिम पार्टी भनेर हामी कुरा गरिरहेको छैनौँ। हिजो पार्टी एकता गर्दाखेरि केपी ओलीजीले किन सिग्नेचर गर्नुभयो त? त्यो भन्नु पऱ्यो नि। मैले चाहिँ त्यो बेला चाहिँ मैले फल्समा पारेको हो, मैले झुट गरेको थिएँ, मेरो त्यो नियत थिएन। मैले प्रश्न प्रचण्डलाई पनि त गर्नु पर्यो। प्रचण्डलाई त म गरेँ नि त। प्रचण्डले त्यो 5 वर्षको 2.5 वर्षको जो कुरा थियो उहाँले छोडिदिनु भयो नि त। ल तपाईँ नि 5 वर्ष लाउनुहोस् भनेर के अपराध गर्यो प्रचण्डले? के अपराध गर्यो? त्यो छोड्नु अपराध थियो? त्यो भनिसकेपछि फेरि चलखेल किन भयो त उनका विरुद्ध, मेरा विरुद्ध भनेर भन्नुहुन्छ? अरे बाबा, पार्टीमा छलफल बहस गर्ने कि नगर्ने? पार्टीमा छलफल बहस नगरेर कहाँ गर्ने? छोडिदिने। अनि गुटका भेला 20औं पटक, दर्जनौं पटक बसालेर पार्टीलाई उहाँले गुट देख्नुहुन्छ। आफूले चाहिँ राति 12 बजीसम्म बालुवाटारमा होइन आफ्ना वरिपरिका मान्छे राखेर होइन विदेशी चाहिँ दूधहरू बोलाएर बैठक गर्दा नहुने, केही नहुने। अरूले पार्टीका हितका निम्ति पार्टी सरकारले चाहिँ राम्रो काम गर्नु पर्यो भनेर छलफल गर्दाखेरि चाहिँ गुटको भेला हुने, बैठक हुने। त्यसैले यो कुरा आज चाहिँ जनताले हेरिरहेका छन्, सुनिरहेका छन्। मैले सबैप्रथम माफी पनि मागिसकेका छु, अझै पनि माफी माग्न चाहन्छु। किनभने हामीले 5 वर्षको लागि भोट मागेको हो, जनतासँग हामीले चाहिँ अपिल गरेको हो। हामी 3 वर्ष पुरा हुँदैछ, 2 वर्ष बाँकी छ, 2 वर्ष हामी काम गर्छौँ, त्यसपछि हामी जनतामा जान्छौँ। संविधानमा भएको व्यवस्था अनुसारको चुनावमा नेपाली जनता सहभागी हुन्छ। अनि केपी ओलीजीले जे आज गर्नुभएको छ, पार्टीभित्रको समस्या लिएर जनता राष्ट्रको थुप्रोमा फाल्न पाइन्छ। उहाँले त पार्टी रिङभित्र चाहिँ प्रवेश गर्ने, रिङभित्र चाहिँ गेम नखेल्ने, त्यो गेमका नियम कानुन अनुसार नहिँड्ने होइन, अनि बाहिर गएर चाहिँ म जितेँ अथवा चाहिँ म बहादुर भनेर भन्न सुहाउँछ। पुनः गेम खेलौँ त भन्न मिल्छ नि। संविधानमा व्यवस्था नभए उहाँलाई मन लागेर गेम खेल्ने, अब जतिखेर मलाई त्यतिखेर गेम खेल्दिने, बाटोमा चाहिँ हिँड्ने बेलामा गेम खेल्दिने। त्यो त त्यसको त एउटा सिस्टम छ नि, त्यो सिस्टमभित्र बसेर गेम खेल्ने हो नि हामीले त। यो कुरा प्रधानमन्त्रीले बुझेको छैन। अब चाहिँ यस्तो छ, नेकपाको एकदमै अब 2/3 नजिकको बहुमतको प्रधानमन्त्री भएर केपी शर्मा ओलीले काम गर्न सकेनन्। केपी शर्मा ओलीका विरुद्धमा उहाँले काम गर्न सक्नु भएन, हामीलाई विश्वास थियो। उहाँले छोड्नु पर्थ्यो, उहाँले छोडेर अर्को नेतालाई जिम्मा लगाउनु पर्थ्यो। त्यसो गर्ने बित्तिकै के हुन्छ भने के हुन्थ्यो? पार्टी फुट्ने। किन फुटाउने पार्टी बाबा? अनि पछि अब जुन एउटा चाहिँ नेपाली नागरिकहरूले पनि 5 वर्ष एउटा सरकार चलोस् भन्न चाहेको, एउटै सरकार त हो त, नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार हो नि त यो। प्रधान सरकार त परिवर्तन भयो नि त, त्यसले अस्थिरता ल्याउँछ। त्यो भन्दा हुन्छ अस्थिरता। फेरि केपी ओली समूहलाई तपाईँहरूले चाहिँ काम गर्न नदिने अर्को समूहले, अब अर्को समूहको चाहिँ बहुमत नपुग्ने स्थिति अथवा उसलाई पनि त्यही गर्ने, हानथापै हुने, यो झगडा फगडा भन्दा ताजा जनादेशमा जाउँ, जसले चाहिँ बहुमत ल्याउँछ उसले चाहिँ सरकार बनाउला भनेर जानु पनि त ठिकै हो, लोकतान्त्रिक नै हो। चुनाव म तपाईँको कुरामा सहमत भएँ। ल म तपाईँको कुरामा सहमत भएँ। ल अब चुनाव भयो, वैशाख 17 गते चुनाव भयो, केपी ओलीजीले बहुमत ल्यायो। अनि 2.5 वर्षपछि यो संसद विघटन हुँदैन भने के ग्यारेन्टी छ? ग्यारेन्टी छ? त्यो पार्टीमा पनि त अझ बहस छलफल हुन्छ नि, हुँदैन? त्यहाँ पनि त पार्टीले भोलि चलाउनु पर्ला नि। अहिले त त्यो सरकारमा भएकाहरू मात्रै, मन्त्री भएकाहरू मात्रै केपी ओलीसँग छन्। तपाईँ हेर्दै जानु, सुदूरपश्चिमका पनि अहिले मन्त्री भएर लेखरासँग के अरे तपाईँ चाहिँ केपी ओलीसँग छन्, हामीलाई थाहा छैन। त्यसकारण पार्टीको बहस छलफलबाट भाग्ने मान्छेहरू त 4 जना हुनुहुन्छ, तर 12 जना त उहाँसँगै हुनुहुन्छ नि। 12 जना, 16 जना सांसद मध्ये 12 जना त ओली पक्षमै हुनुहुन्छ। जिम्मामा नभएका मान्छेहरू, मन्त्री नभएका मान्छेहरू कति बोलिरहेछन् हेर्नु भएको छ? तपाईँ अहिले हेर्नु न, सरक्क पारेर मन्त्रीहरू बाहेक कोही बोलिरहेछ केपी ओलीले ठिक गर्यो भनेर? कोही बोलेका छन्? त्यसकारण हामी चाहिँ चुनौती के दिन सक्छौँ भने केपी ओलीजी अहिले सरकारमा हुनुहुन्छ, उहाँले निरङ्कुशतावादी चाहिँ सोचका साथ, अहङ्कारवादी सोचका साथ अगाडि बढ्नु भएको छ होइन। यो कदमलाई साथ दिने मान्छेहरू, हिजोदेखि कम्युनिस्ट आन्दोलन लागेका मान्छेहरू पनि स्वार्थी, लोभी, पापी रहेछन् भन्ने कुरा पुष्टि भएको छ। आज हेर्नुहोस्, दिउँसो चाहिँ नारा जुलुसमा हुन्छन् प्रचण्ड माधवहरूसँग होइन, बेलुका 6 बजे शपथ खाएको घटना तपाईँलाई थाहा छैन? त्यस्तो चाहिँ लोभ पापहरू दिएर मान्छे कति दिन खरिद गर्ने? कति दिन कम्युनिस्ट पार्टी बनाउन सकिन्छ? कति दिन कम्युनिस्ट पार्टीको सदस्य बनाउन सकिन्छ? यो कुरा हेर्का राख्नुपर्छ पर्दैन? त्यसैले हामी के भन्छौँ भने कम्युनिस्ट पार्टीको सदस्य निस्वार्थ, लगनशील। तपाईँ चाहिँ ओली पक्षका नेताहरूलाई लोभी पापी भन्नुहुन्छ, ओली चाहिँ प्रधानमन्त्री स्वयंले तपाईँहरूलाई भगौडाको चाहिँ समूहका लागेका नेता भनेर भन्नुहुन्छ। तपाईँहरू त कति राम्रो। ल हेर्नुहोस्, यो दुनियाँ उहाँले हँसाउनु भएको छ कि दुनियाँ यसरी हँसाउनु भएको छ, यति भद्दा मजाक
नेपाली जनताले हेर्न मन थिएन कि, तर उहाँले देखाउनु भयो। हेर्नुहोस्, विभिन्न ठाउँमा कमेडी सोहरू गरिराख्नु भएको छ। हिजो तपाईँ हेर्नुभयो, उहाँ राष्ट्रिय सभाको उहाँ सम्बोधन गरेर थुक्नुभयो, स्टेजमै थुकिदियो उहाँले। हेर्नुहोस् कति चाहिँ उहाँ भव्य शालीन अनि संस्कारयुक्त मान्छे। हेर्नुहोस्, मञ्च पाउनु भएन, माइक पाउनु भएन, उहाँले नेताहरूलाई तथानाम गाली गर्दै हिँड्नु भएको छ। हेर्नुहोस् होइन। त्यसैले अहिले चाहिँ म के तपाईँलाई भन्न चाहन्छु भने केपी ओलीजीले जसरी चाहिँ हामीलाई भगड भनेको छ नि, तपाईँ एकचोटि हेर्नुहोस् नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समिति हेर्नुहोस्, जो निर्वाचन आयोगमा दर्ता भएको छ। 441 जनाको नाममा पार्टी दर्ता छ, 441 जनाको तेपुस्तेमा दर्ता छ। त्यो 441 जनामा 315 चाहिँ पार्टीमा छन्, संस्थापनमा छन्। 100 जना मान्छेको छुट्टै भेला गरेको छ, बैठक गरेको छ। अब त्यो 300 जनामा 15 जना मान्छे भाग्या हुन् कि भगडा हुन् कि ती 100 जना भाग्ने मान्छे भगडा हुन्? यो कोही कुन वैज्ञानिक नियमसँग मिल्छ? कुन तथ्यसँग मिल्छ? कुन संविधानमा यस्तो व्यवस्था लेखेको छ कि 100 जना 300 जना चाहिँ भाग्यो भनेर भन्न मिल्ने? कहाँ छ यो व्यवस्था? कुन समाजले यो कुरा पत्याउँछ? त्यसकारण हो यही कुरा पत्याउन नसक्ने मान्छेहरूलाई मैले लोभीपापी भने हो। 315 जना केन्द्रीय नेताहरू एक ठाउँमा भएकालाई उहाँले भगडा भन्नुहुन्छ। हेर्नुहोस्, देशभरिका सबै जाने कमिटीहरू चाहिँ 2/3 बहुमतमा छन् ओडादेखि, उहाँले चाहिँ भगडा भन्नुहुन्छ। हेर्नुहोस्, हामी के भन्छौँ भने बहस छलफल, रमेश धामीले तपाईँले चाहिँ कुनै तर्क गर्यो, विचार तपाईँसँग राख्यो, तपाईँको बारेमा कुरा उठायो भने त्यो कुरासँग तपाईँले जुध्न नसकेर तपाईँ भाग्नुभयो भने त्यो भगडा हो। त्यो हो नि भगडा। त भनेपछि आज के भन्छन् थाहा छ तपाईँले? प्रधानमन्त्री भगडा हुन् निश्चित रूपमा। उहाँले यति ठुलो पार्टीलाई छेद विच्छेद गरेर ल उहाँले बहुमत सहित पुग्या भए पनि म आज चाहिँ केपी ओलीजीलाई सम्मान गर्थेँ। यति राम्रो चित बनाउने क्याटलिस्ट भन्छ नि, यो चाहिँ क्याटलिस्टको काम गर्ने त प्रचण्ड माधव नेपाल हुन्, जलनाथ खनाल हुन् भन्ने गरिन्छ नि। नत्र हुँदैन त्यो एक्सन रियाक्सन हुँदैन त्यो। म उहाँ नेताहरूलाई सम्मान गर्छु। हेर्नुहोस्, गलतका विरुद्धमा बोल्ने उहाँले हिम्मत गर्नुभयो। केपी प्रवृत्ति यो राष्ट्रका लागि घातक छ भन्ने कुरा जो नेताहरूले भन्यो नि, भन्न हिम्मत गर्यो नि। केपी ओलीले युवा पुस्तालाई चाहिँ यो नाटक हो, हस्तान्तरण गर्नुपर्छ भन्ने यो कुरा कल्पना हो। तपाईका 3 जना प्रधानमन्त्री त आफै हुन खोज्ने हो नि त उहाँहरु। यो के हो भने देखाउने दाँत हो। हात्तीको देखाउने दाँत र चपाउने दाँत फरक हुन्छ। उहाँले त घोषणा गर्नु भएको छ त, प्रधानमन्त्रीको उम्मेदवार पनि हुँदैन, पार्टी अध्यक्षको पनि हुँदैन। खै त माधव कुमार, झलनाथ र प्रचण्डले त्यो भन्नुभएको छ तपाईहरुलाई। अनि उहाँले जतिखेर मनलाई जे मनलाई त्यो भनेर चाहिँ हामी फुर्किहाल्ने त्यस्तै कार्यकर्ता हौँ हामी। त्यसको पनि व्यवस्था हुन्छ, कमिटीले निर्णय गर्नु पर्यो। उहाँले मनलाई आफ्नो बारेमा त उहाँ कमजोर, जुन दिनदेखि उहाँ कमजोर पर्नुभयो, म तपाईँलाई एउटा घटना भनौँ। पार्टी एकता भयो, सबै प्रदेश गठन सारा भए। हिजो प्रचण्डसँगै मिलेर उहाँले माधव कुमार पेल्या होइन, तपाईँ हेर्नु मुख्यमन्त्रीहरू हेर्नुहोस् अहिले पूर्वदेखि पश्चिमसम्मका गो चाहिँ हाम्रो चाहिँ डोरमणि पौडेल सिनियर हो कि असलम साके सिनियर हो? यस्तो अपराध गर्न पाइन्छ राजनीतिमा? यस्ता कोही हजार चाहिँ तपाईँ चाहिँ के विवाह प्रवृत्तिले चाहिँ सिर्जना गरेको छ। हेर्नुहोस्, त्यसकारण हामी आज पीडाका साथ हामी के भनिरहेछौँ भने उहाँको जो चाहिँ के विवाह प्रवृत्ति छ, फरक मत देख्ने बित्तिकै सिद्ध्याउनु पर्ने, फरक विचार राख्ने बित्तिकै सिद्ध्याउनु पर्ने। जो उहाँको चाहिँ कल्चर छ, उहाँको संस्कार छ, त्यो संस्कार संस्कृतिबाट हुर्केका मान्छेहरू भोलि के गर्छन्? त्यसकारण सबैभन्दा ठुलो कुरा पार्टी हो। पार्टीले गरेको निर्णय हामीले मान्ने हो। हामी कार्यकर्ताहरू, हामी जनवादी केन्द्रीयताको आधारमा चलिने यो पार्टी हो होइन। यो पार्टी व्यक्ति सङ्गठनको मातहतमा, तल्लो कमिटी मल्लो कमिटीको मातहतमा, सबै कमिटी राष्ट्रिय महाधिवेशनको मातहतमा यो कम्युनिस्ट हाम्रो चल्ने एउटा विधि। उहाँलाई केही नलाग्ने, पार्टी पनि नचाहिने, पार्टीका विधि विधान पनि नचाहिने, अब त हुँदाहुँदै देशको संविधान पनि नचाहिने, सर्वोच्च अदालत पनि नचाहिने, के बोल्दै हुनुहुन्छ उहाँ? सुन्नु भएको छ नि, प्रधानमन्त्री जस्तो मान्छेले सर्वोच्चमा चाहिँ दर्ता भएको रिटलाई चाहिँ च्यातेर फालिदियो भनिदियो। हेर्नुहोस्, अरूलाई के भन्छन् भने छोटो व्यापारिक विश्राममा जाउँ, त्यसपछि हामी पुनः कुरा गरौँला। आदरणीय श्रोता, आज नागरिक सवालमा कुराकानी गरिराखेको छु नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव कुमार नेपाल समूहका सुदूरपश्चिमका प्रदेश कमिटीका सदस्य हुनुहुन्छ, रमेश धामी युवा नेता पनि हुनुहुन्छ। उहाँसँग मैले संवाद गरिराखेको छु। एक पक्षीय रूपमा तपाईँहरू युवा नेताहरू हुनुहुन्छ, एक पक्षीय रूपमै आफ्नो पक्षको मात्रै पृष्ठपोषण गर्ने अनि प्रधानमन्त्री पक्षलाई चाहिँ एकदमै चाहिँ गलत देखाउने, यो पनि त अलि चाहिँ सन्तुलन मिलेन नि। हामी मानव हो,
मानव सचेत प्राणी हो। सचेत प्राणीले झुटा बोल्न मिल्दैन। त्यसमा पनि हामी कम्युनिस्ट कार्यकर्ता हो। त्यसो भउँदाखेरि अहिले प्रधानमन्त्रीजी केपी ओलीजीले जे गर्नुभयो नि यो नितान्त गलत हो भन्ने कुरा हामी मात्रै भनिरहेका छैनौँ। यो केपी ओलीजीसँग सन्तुष्ट नभएका मान्छेहरू मात्रै यो कुरा भनिरहेछन् भन्ने कुरा त गलत हो नि। किनभने आज नेपालका जति पनि पोलिटिकल पार्टीहरू छन्, नेपालका जति पनि चाहिँ नागरिक समाज, बुद्धिजीवी, होइन वकिल, डक्टर, अनि जो पनि छ, इभन तपाईँ नै यो कुरा गलत हो। प्रतिनिधि सभा भङ्ग गर्न हुन्थेन। अर्को विकल्प हुँदाहुँदै उहाँले चाहिँ भङ्ग गर्ने कुरा राम्रो भएन। यसले चाहिँ जनतालाई आघात पुग्यो। नेपालको राष्ट्रिय राजनीति जो शिशु गणतन्त्र हामी भर्खरै हुर्काउँदैछौँ, यसलाई चाहिँ अलिकति चाहिँ गाह्रो भयो, अप्ठ्यारो परिरहेछ भन्ने कुरा त दुनियाँलाई थाहा छ। त्यसो भउँदाखेरि यो मिथ्या आरोप मात्रै अथवा पूर्वाग्रही आरोप होइन। यो वास्तविक कुरा के हो भने उहाँले पार्टीभित्र बहस छलफल गर्न चाहनुभयो, चाहेन, त्यो आफ्नो ठाउँमा छ। तर उहाँले जे चाहिँ आफ्नो शक्ति, मसँग सुप्रिम पावर छ भनेर जे उहाँले चाहिँ गर्नुभयो, जनताको अभिमतलाई जसरी उहाँले चाहिँ कुण्ठित गर्नुभयो अथवा चाहिँ त्यसको चाहिँ हत्या गर्नुभयो, यो राम्रो कुरा होइन। यो राजनीतिक हिसाबले, प्रायः नियमको सिद्धान्तका हिसाबले, नेपालको संविधानका हिसाबले अनि यो नभएको उहाँले चाहिँ काम गर्नुभएको छ। रिस उठ्यो भन्दैमा सरकारमा रहेका मान्छेहरूले जे पनि गर्ने जे त केही पनि होइन, चुनाव गर्ने हो। चुनाव भनेको लोकतन्त्रको चाहिँ चुनाव के हो भने सुन्नुहोस्, नेपालमा चुनावबाट डराउने कोही पनि पोलिटिकल पार्टीहरू छैनन्। तर तपाईँहरू त डराउनु भएको छ भनेर भनिन्छ। अहिले चुनावको विरोध गर्ने, चुनावदेखि डराएका भनेर भनिएको छ। हामीले निरपेक्ष चुनावको हामीले विरोध गरेका छैनौँ। सापेक्षित कुरा हामीले बुझ्नु जरुरी छ। किनभने नेपालको संविधानमा जे व्यवस्था हामीले गरेका छौँ, हिजो संविधान घोषणा गर्दा धेरै बहसहरू गर्नुभएको छ, बहसहरू भएको छ होइन। 5 वर्ष सरकार कसरी टिकाउने, त्यो व्यवस्था चाहिँ कसरी गराउन सकिन्छ? 5 वर्ष सरकार होइन, त्यो प्रतिनिधि सभा टिकाउने चाहिँ गरिएको रहेछ जस्तो भयो तपाईँहरूको कुरा। प्रतिनिधि सभा 5 वर्ष कसरी चाहिँ टिकाउने, अथवा त्यो प्रतिनिधि सभाबाट 5 वर्षसम्मका लागि सरकार कसरी चुन गर्ने भने धेरै प्रक्रियाहरू त्यहाँ राखिएको छ। त्यो कुनै पनि प्रक्रियामा उहाँ सहभागी नभइकन हठातमा होइन सनकको भरमा उहाँले जे चाहिँ निर्णय गर्नुभयो, यो त वास्तवमै गलत हो भन्नलाई चाहिँ हामीलाई अप्ठ्यारो छैन। प्रधानमन्त्रीको निर्णयले तपाईँहरू निकै अप्ठ्यारोमा पर्नुभयो, त्यही भएर चाहिँ विरोधमा उफ्रिराख्नु भएको छ भन्ने। जस्तो प्रदेशकै कुरा गर्ने हो भने यो चाहिँ सुदूरपश्चिमको 9वटा जिल्लाबाट 16 जना चाहिँ सङ्घीय सांसदहरू हुनुहुन्छ, 12 जना प्रधानमन्त्रीको पक्षमा हुनुहुन्छ, 4 जना मात्रै तपाईँहरूको पक्षमा हुनुहुन्छ। त्यसपछि प्रदेश कमिटीको स्थिति पनि त्यही होला, जिल्लाहरूमा पनि त्यही छ। एकदमै चाहिँ कमजोर स्थिति आफ्नो आइसकेपछि तपाईँहरू चाहिँ त्यो गुनासो, यो भडास चाहिँ पोखिराख्नु भएको हो। मैले तपाईँले जोडे उहाँ यो कमिटीको कुरा म पछि गरौँला। प्रधानमन्त्रीजीका विरुद्धमा हामी लाग्ने कुरा, हिजो उहाँ प्रधानमन्त्री हुँदैसम्म अब प्रतिनिधि सभा बैठक नगर्दा त हामी नारा जुलुस गरेका थिएनौँ। सडकमा नारा जुलुस गर्ने त उहाँहरू होइन हो कि ल भन्नुहोस् त। पार्टीको निर्णय एकातिर, उहाँहरू अर्कोतिर हिँड्दै यो माहौल बिगार्ने, पार्टी एकताको माहौलै बिगार्ने, खलबल्याउने काममा त उहाँहरू लाग्नु भयो भने के विभागका मान्छेहरू लाग्यो होइन। त्यसैले यो कुरामा कोही कसैलाई भराउन जरुरी छैन, यो कुरा गलत छ। दोस्रो कुरा, यहाँका चाहिँ प्रदेश सुदूरपश्चिमका प्रतिनिधि सभा मान्नेहरू होइन उहाँ हुनुहुन्छ, उतातिर हुनुहुन्छ भन्ने कुरा जो गर्नुभयो नि, सुदूरपश्चिम प्रदेश सभातिर पनि त फर्काउँ त। हाम्रो 37 जनामा 30 जना छन् त। यो कुरा पनि त सत्य कुरा हो नि होइन। प्रदेश सभा के अरे प्रदेश कमिटीको कुरा, प्रदेश कमिटीको कुरा गर्नुभयो। प्रदेश कमिटी हाम्रो 183 जनाको 181 जना, 2 जना यताउता हुनुहुन्छ। 181 जना 130 जना अस्ति हामी भर्खरै प्रदेश कमिटी मिटिङ बसेका छौँ। अब 130 जनालाई अलमोस्ट भन्ने हो भने भन्नुहोस्, कमजोर भने ठान्नुहोस्। अनि जिल्लामा चाहिँ त्यसरी म यो चाहिँ कमिटीमा हामी यति धेरै छौँ होइन अनि भनेर चाहिँ हामी गर्व गर्नु, हामी चाहिँ त्यो भनेर घमण्ड हामीले गरे होइन। सत्य कुराको पक्षमा कति मान्छे छ भन्ने कुरा हो कि। सत्य कुरा कतिले बोलिरहेछ। तब मान्नुहोस् प्रतिनिधि सभा भङ्ग भयो, केपी ओलीजी प्रधानमन्त्री हट्नुभयो भने उहाँसँग कति मान्छे रहनुहुन्छ, त्यसपछि तपाईँ हेर्नु होला नि। त्यसकारण अहिले जति इतिहासमा म भन्दै थिएँ, इतिहासमा कहिले कहिले यस्ता तानासाहरू जन्मिने चाहिँ भनौँ न एउटा सुरुवात अथवा चाहिँ प्रयासहरू गर्छन्, गरेका पनि छन्। त्यही प्रक्रिया नेपालमा सुरुवात भएको छ। यसलाई हामी परास्त गर्छौँ। नेपालका पोलिटिकल पार्टीहरू सबै हामी एकताबद्ध भएर
होइन, नेपालका सम्पूर्ण क्रान्तिकारी अनि गणतन्त्रलाई माया गर्नेहरू, यो संविधानलाई माया गर्ने, बचाउनु पर्ने मान्छेहरू, अनि सबै हामी एकताबद्ध भएर यसलाई चाहिँ परास्त गर्छौँ हामी। तर स्थिति धरातलमा निकै कमजोर छ भनिन्छ तपाईँहरूको। यो पहिलो घटना पनि हो। पार्टी सरकारमा भएको बेलामा यो फुटतिर जाने जो अवस्था सिर्जना भएको छ, यो बेलामा हामीसँग चाहिँ धेरै चुनौतीहरू पनि छन्। त्यो चुनौती नभएको होइन। हामी पार्टी सङ्गठनलाई व्यवस्थित गर्नुपर्ने, आन्दोलनलाई व्यवस्थित गर्नुपर्ने, आन्दोलन उठाउनुपर्ने, आन्दोलनमा जनता सहभागी गराउनुपर्ने, यो चरणबद्ध हुन्छ। हिजो तपाईँ चाहिँ 62-63को जनआन्दोलन पनि त्यसै उठायो भने के 2-3 महिनासम्म 7-7 जना, 7 पार्टीका 7 जना हुन्थे। यही धनगढीमा पनि जिल्ला विकासको अगाडि 7 जना मान्छे बस्थे। पछि माहौल बन्दै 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 गएर आज के स्थिति पैदा भयो होइन। आन्दोलनले केही कुरा स्थापित गरे, त्यो कुरा त हामीलाई थाहा छ नि। त्यसैले अहिले हामीले आत्तिनुपर्ने अथवा हामीसँग यति पावर छैन मात्तिनुपर्ने अवस्था होइन। हामीले जनतालाई सजग बनाउँदैछौँ, सजग गराउँदैछौँ। अहिले जनता कोही जनता भोट हाल्न तयार छैन। कुनै मान्छे भोट हाल्दैन। किन हाल्ने भोट किन हाल्ने? प्रधानमन्त्रीको भाषणै सुन्नको लागि त त्यहाँ चाहिँ हजारौँ मान्छे रमाइलो हेर्न आउन्। कमेडियन हो केपी शर्मा, ओली कमेडियन हो होइन, अहिले कमेडी गर्छ, हँसाउँछ भनेर चाहिँ मान्छेहरू आए, सुने। अब त्यो सुनेका मान्छेहरूको प्रतिक्रिया तपाईँ लिन जानुभयो भने तब त्यसपछि तपाईँ रिजल्ट आउँथ्यो। तपाईँ र पत्रकार मिडियाहरू साथीहरू जानुभयो होला, कहीँ मिडिया कसैको त्यहाँ गएर आएका चाहिँ सहभागी भएका मान्छेहरू होइनलाई सोध्नु भए तपाईँहरूले, त्यहाँ धेरै कुराहरू आउँथ्यो कि प्रतिफल। त्यसैले हामी लगाएकाहरू त भोट त केपीलाई नै दिने हो, सूर्यमै दिने हो भनेर बुढाबुढाहरूले आएकाले चाहिँ मात्रै भोट हाल्ने हुन् भने त कति आछन् र त्यहाँ। उहाँहरूले चाहिँ 50-60 हजारको कुरा गर्नुभएको छ, मैले 5-7 हजार भनेको छु होइन। त्यो 5-7 हजारको बिचमा ती मान्छेहरू हालन्, जनताहरू हालन्। ती जनताले भोट हालेर को जित्छन् त? केपीले जित्छन् कि हरेक गाउँबाट एकजना आएको छ भने उसले त्यो कुरा त भन्छ। त्यसकारण सद्भाव त रहेछ भन्ने देखियो नि। यो कुरा के हो भने तपाईँलाई अहिले चाहिँ म जनताहरूको अपमान गर्न चाहन्न। जो जनता सहभागी भएका छन्, जनता जहाँ पनि जान सक्छन्। अब हामी कार्यक्रम गऱ्यो भने हाम्रो कार्यक्रम बनाउँछन्। तर तपाईँहरूले जनतालाई जन्तु पनि बनाउनुहुन्छ। हामीले कहिले पनि जनताको ताकतलाई हामी अपेलना गर्न हुँदैन। उहाँहरूले जे गर्नुहुन्छ नि, उहाँहरूकै शब्द प्रयोग गर्ने हो भने त जे भन्दा पनि हुन्छ। उहाँहरूकै संस्कारबाट हामीले अगाडि बढ्ने हो भने, तर हामीले त्यो संस्कार बिगार्नु हुँदैन। राजनीतिमा शिष्ट सभ्य हामी बन्न जरुरी छ होइन। किनभने भोलि फर्किने ठाउँमा त राख्नु पऱ्यो होइन। उहाँले सार्वजनिक कार्यक्रमबाट के भन्नुहुन्छ, यहीँ धनगढीको सभाबाट पनि के भनेर जानुभयो, तपाईँ सुन्नु भएको छ नि, रेकर्डेड छन् अहिले पनि। हेर्नुहोस्, प्रचण्डका सारा नातापातले सब भर्ती भएको छन् नि। हिजो जनयुद्ध लड्ने बेलामा त प्रचण्डका छोराछोरी पनि त थिए नि त सँगै, 17,000 सँगै थिए नि त। अरू जस्तै उनीहरू पनि लड्या हुनाले उहाँहरूले यो अहिलेको यो प्रक्रियाभित्रबाट पनि उहाँहरू आफूलाई स्थापित गर्दै अगाडि बढ्नु भएको छ। के अपराध भयो? केपीजीका छोराछोरी छैन, उहाँले बा भन्ने छोरा जन्माउनु भएको छ। छोराहरूलाई उनले कसलाई व्यवस्थापन गरेका छैन। महेश बस्नेत कहाँ थिए, कहाँबाट आए? गोकुल बासबाट कहाँबाट कहाँ आए? निरुपालहरू कहाँबाट कहाँ पुगे? थुप्रै यस्तो के। त्यसै यो कुरा के हो भने मेरो के कोही छैन भनेर अरूलाई गाली गर्ने भने आफूसँग भएकाहरूलाई राम्रो सिकाउने हो। उहाँहरूको के छ भने तपाईँ सुन्नुहुन्छ टेलिभिजन, यत्रो चाहिँ उहाँहरूको प्रशिक्षण, चिथोर्ने, कसरी चाहिँ झम्टिने होइन, कसरी नङ्ग्याउने होइन, कसरी चाहिँ तपाईँ चाहिँ कब्जा गर्ने, कसरी मान्छेलाई आतङ्कित बनाउने भन्ने बाहेक अरू केही उहाँहरूले सिकाउनु भएको छ आफ्नो कार्यकर्तालाई। त्यो कार्यकर्ताले भोलि फिल्डमा के गर्छ? के संस्कार दिन्छ? के संस्कृति दिन्छ? त्यसकारण कार्यकर्ताहरूलाई नीति विधि विचारभन्दा हामीले चाहिँ दायाँ बायाँ हामीले चाहिँ भन्नु हुँदैन। जस्तो सुकै सङ्कट आए पनि लड्ने त विचारले हो नि, हाम्रो नीतिले हो नि। त्यो चाहिँ कता हो कता, उहाँ त पुरा कम्युनिस्ट स्टाइलमा। तर तपाईँहरू पनि भन्ने एउटा कुरा, गर्ने चाहिँ एउटा कुरा। नीति सही हुन्थ्यो भने प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनालहरूले अलिकता धैर्यता गरेको भए त पार्टी फुट्दैन थियो। एउटा सिङ्गो पार्टीको सदस्य भएर कुरा गर्न पाउँदा तपाईँहरूलाई नि गर्व महसुस हुन्थ्यो। त्यो त गर्नु भएन। हामीले के हो भने फोहोर मैला सहितको चाहिँ यो धेरै एकता पनि राम्रो थिएन। प्रष्ट कुरा हेर्नु, जो पार्टी एकता गर्दा तलको कार्यकर्ताहरूलाई सुरुदेखि नै यो म भन्दैछु कि पार्टी एकीकरण गर्दाखेरि जो विधि नीति हामीले बनायो त्यो विधि नीति नहेर्ने मान्छे हामीलाई चाहिँ किन चाहिएको छ? हामीलाई एकीकरण मन परेको थिएन। हामीलाई एकीकरण मन परेको थियो किनभने हामी हिजो लामो 70 वर्ष सङ्घर्ष गरेर हाम्रा अग्रजहरूले जो चाहिँ नेपालमा कम्युनिस्ट पार्टी स्थापित गर्दै थिए त्यो अभियानलाई पुरा गर्ने काम प्रचण्डले गर्नु खोज्नु भयो, माधव नेपालले गर्नु खोज्नुभयो
होइन। त्यो बेलामा नेकपा एमालेको चाहिँ अध्यक्ष केपी ओली हुनुहुन्थ्यो, त्यो कुरा मान्नुभयो। उहाँले मान्नु किन भएको छ भने आफू प्रधानमन्त्री बन्ने र यो गणतन्त्रलाई यहीँ सक्ने उद्देश्यसहित उहाँले एकता गर्नुभएको रहेछ। माधवले चाहेर त कहाँ एकता भयो र? ओली र प्रचण्डले त्यो कुरा गर्दैछु नि, त्यो कुरा गर्दैछु नि। ओलीजीले त्यो प्राविधिक कुरा थियो नि त, केपी ओली नेकपा एमालेको अध्यक्ष हुनुहुन्थ्यो। अध्यक्ष भएको बेलामा उहाँले चाहिँ हाम्रो चुनाव जितेर बहुमत आएको थियो होइन। किन त्यो पार्टी एकता गरेर चुनाव लड्यो भने नि त, हामीले गठबन्धन गरेर चुनाव लड्यो भने। त्यो गर्दाखेरि उहाँलाई चाहिँ के लाग्यो भने अब चाहिँ प्रधानमन्त्री नबन्न सक्ने स्थिति हुनसक्छ है, त्यसकारण सहमति गरिहालौँ। ल 2.5 वर्ष, ल 2.5 वर्ष प्रचण्डजी तपाईँ 2.5 वर्ष गठबन्धन गरेर काङ्ग्रेससँग सरकार बनाउने हिँडेको देखेर अब त्यस्तो गर्नु काङ्ग्रेसले अहिले हो त। हामीले गठबन्धन गरेर चुनाव लडिसकेपछि कुरा सुन्नुहोस्, हामीले गठबन्धन गरेर चुनाव लडिसकेपछि त्यो गठबन्धन गरेर आएको रिजल्ट अनुसारको चेतना त केपी ओलीले पनि निर्माण गर्नु पर्थ्यो नि, हेप्ने अनि चाहिँ अवहेलना गर्ने अनि उहाँलाई मात्रै मानिदिने, उहाँले कसैले नमान्नु पर्ने, त्यस्तो हुन्छ। कहीँ एमालेसँग नमिलेको भए त 4 सिट पनि आउँदैन थियो। एमाले माओवादीसँग नमिलेको उहाँहरूको पनि आउँथेन, यो कुरा तथ्य हो नि। 64 सालमा उहाँहरूले कति जित्नु भएको थियो? उहाँ 70 कुरा गर्नुहुन्छ। 69 सालमा पार्टी फुटेको थियो निश्चित रूपमा। अरू यिनी नेताहरू भइदिए भए चुनावमा पनि जान्थेनन्। प्रचण्ड जस्तो मान्छे, जनताको विश्वास, जनताले कहिले पनि चाहिँ अपमान गर्नुहुन्न भन्ने मान्छे नेता भएको कारणले पार्टी 69 मा हामी पार्टी फुटेर पनि त चुनावमा सहभागी भयो नि। यो कुरा त नेपालको इतिहासमा दर्ज छ नि। त्यसकारण संविधान सभाका लागि जति हामीले बलिदान गरेर स्थापित गरेर संविधान निर्माण गर्न सफल भयौँ, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको समाजवादी व्यवस्थातिर उन्मुख हुने जो संविधान हामी निर्माण गरेका छौँ, त्यो बचाउने हामीलाई चाहिँ चिन्ता हो। त्यसलाई हामी चाहिँ बचाउँछौँ। अरू कुरा जो तपाईँले चाहिँ यहाँ उहाँहरूले जे भनिराख्नु भएको छ नि, पार्टीले काम गर्न दिएन। पार्टी भन्दा पनि तीनजना ठालोहरू खास गरेर तीनजनालाई कारबाही गरे हुन्थ्यो नि त केपी ओलीजीले। प्रचण्ड के अरे हाम्रो चाहिँ केपी शर्मा ओलीजी पार्टीको अध्यक्ष हुनुहुन्थ्यो नि, उहाँले यस्तै चाहिँ उहाँकै भाषामा गुट 315 जनाको गुट आफ्नोतिर पुगाएर यी प्रचण्ड माधव यिनीहरू झल्नाथलाई कारबाही गरेर फालिदिए हुन्थ्यो नि। यिनी पार्टीको नीति विपरीत हिँड्न खोजेका छन्। यो राष्ट्रको चाहिँ चिन्ता यिनीलाई छैन होइन। यिनी चाहिँ घोर अराष्ट्रवादी भए, पार्टीलाई पनि सक्ने भए, सरकारलाई पनि सक्ने भए, त्यसरी उहाँहरूलाई कारबाही भनेर गर्नु पर्थ्यो नि। हिम्मत भयो, किन गरेन? त्यसकारण सत्य कुरा जहाँ छ त्यहाँ अहिले चाहिँ बहुमत छ। अहिले पनि म दावासाथ भन्छु, कम्युनिस्ट पार्टीमा विचार अन्तर सङ्घर्ष, दुई लाइन सङ्घर्ष नगरिकन कोही नेता बन्छु भन्यो भने त्यो कुरा कल्पना हो। हेर्नुहोस्, यो अहिले चाहिँ यो 21 शताब्दी युगमा कसैले भगवान मान्ने स्थिति हुँदैन। रमेश धामी नेता बन्यो भने रमेश धामीसँग त्यो क्वालिटी हुनु पर्यो, त्यो क्षमता राख्न सक्नु पर्यो, अनि पो मलाई नेता मान्छ। अहिलेको स्थितिमा लोकतन्त्र अपरिहार्य हो, तपाईँहरूले पनि स्वीकार गर्नुभएको छ। केपी ओली भनेको लोकतान्त्रिक विधिबाट पार्टीको अध्यक्ष भएको र चाहिँ सरकारमा चाहिँ प्रधानमन्त्री भएको व्यक्ति हो नि। अनि त्यस्तो व्यक्ति जसले चुनावै लड्या छैन पार्टीमा पनि, जस्तो प्रचण्डले 30-35 वर्षसम्म अध्यक्ष भइराख्नु भएको छ। माधव कुमार नेपालको पनि त्यही स्थिति हो। चुनाव त उहाँले चाहिँ पार्टीमा त कहिले लड्नु भएन नि, झलनाथ खनाल भए। त्यो त खुबी हुनु पर्यो नि त। प्रचण्डले 30 वर्ष पार्टीको नेतृत्व गर्ने खुबी छ र पो नेतृत्व गर्नुभयो। त्यो गरे भइहाल्थ्यो नि केपी ओलीजीले पनि, किन नगरेको? अर्काले यति वर्ष गर्यो, यति वर्ष खायो। प्रचण्डको नेतृत्वमा आज यहाँसम्म आयो नि देश त। टीका लाएर अहिले देशको संविधानमा म तपाईँले भन्छु, उहाँले प्रतिस्पर्धा गर्यो। देशको मूल संविधानको तपाईँ भूमिका हेर्नुहोस् र हिजो प्रचण्ड लेखेको दस्तावेज हेर्नुहोस्, सेम छ। कोही सुगाएर नसुगाए तितो, पुरा सत्य कुरा तितो हुन्छ। हेर्नुहोस्, अहिले पनि हेर्नुहोस्। त्यसकारण प्रचण्डलाई खुल्याएर मात्रै, प्रचण्डलाई मात्रै कमजोर पार्न सकियो भने यो व्यवस्था फाल्न सकिन्छ, यो व्यवस्थालाई सक्न सकिन्छ भन्ने जसले कल्पना गरिरहेछ नि, त्यो कुरा सम्भव छैन। त्यो कुरा सम्भव छैन। प्रचण्डकै जीवनकालमा, माधव नेपालहरूकै जीवनकालमा यो देशमा समाजवादी व्यवस्थाका भ्रूणहरू तयार गरेर उहाँले बिदा हुनुपर्छ। जसलाई जति मन लाग्यो, ल रमेश हामीले अहिले पार्टीको केन्द्रीय अध्यक्ष बन्ने मन लाग्यो, म युवा हो, त्यो सम्भव छ? सम्भव छ? छैन नि। त्यसकारण केपी ओलीजीलाई आफ्ना प्रतिस्पर्धीहरूलाई सक्ने, आफ्नो प्रतिस्पर्धीहरूलाई त संरक्षण गर्ने हो नि, अगाडि बढाउने हो नि। तर त्यो भनिराख्दाखेरि मोहन वैद्य, बाबुराम भट्टराई बिर्सिनु भएन नि, छोडेर जानुभयो। होइन बाध्य, म त्यही त कुरा गर्दै, जसले बहस छलफललाई पचाउन सक्दैन नि तिनी मान्छे आफै साइड लाग्छन्। ल आज प्रचण्ड कुन ठाउँमा छन्, मोहन वैद्य कहाँ छन्? मोहन वैद्यजी हाम्रो आदरणीय सर्वोदय नेता हुन्, सम्मान गर्छौँ।
होइन? विचारमा त अडिग छ हुनुहुन्छ नि उहाँ। तिनको विचार छ कि छैन भन्ने कुरा कसले थाहा पाइरहेछ? कुन जनताले थाहा पाइरहेछ? कुन कार्यकर्ताले थाहा पाइरहेछ? उनीसँग को मान्छे अहिले हिँडिरहेछ? उनको नेतृत्वमा कुन अभियान चलिरहेछ तपाईँलाई थाहा छ? त्यसकारण प्रचण्ड कमरेडको नेतृत्वमा माधव कुमार नेपालको नेतृत्वमा कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ। कम्युनिस्ट म त के भन्छु भने अहिले पनि यो धेरै बढी हुनु पनि सक्छ। अब वास्तवमा कम्युनिस्ट पार्टीका नाममा जो थिए नेताहरू पनि जो नेता बनिरहेको थिए कम्युनिस्टको खोल उडेर वास्तवमा ध्रुवीकरण हुने बेला आयो। सच्चा कम्युनिस्टको, सच्चा गणतन्त्रवादीको, सच्चा समाजवादीको होइन कसको नेतृत्वमा समाजवादी अभियान अगाडि चल्छ भन्ने कुराको पनि यो फैसला हुँदैछ। अब कसले पत्याउँछ होला? तपाईँहरूलाई त भोट दिनै मुस्किल होला नि नागरिकहरूलाई। भोट दुईटा कम्युनिस्ट, तीनटा भोटले मात्रै सबै चिज नहुँदो रहेछ भन्ने कुरा त केपी ओलीजीले गरिदिनु भयो नि, प्रमाणित गरेका छन्। अब भोट दिँदा त कसरी होला र? 2 वर्ष बाँकी हुँदै, 2 वर्ष बाँकी छँदै स्थानीय तहमा जित्न भोटै चाहिन्छ, प्रदेशमा भोटै चाहिन्छ, हामी मिहिनेत गर्छौँ। हामी भन्दैछौँ त, मैले त्यसैले त म जनतासँग माफी मागेँ। हामी 5 वर्ष तपाईँले दिएको मतको चाहिँ हामी सम्मान गरेर चाहिँ तपाईँसँग आउनु खोजेका थियौँ। जे जति गर्न सकेको नसकेको समीक्षासहित केपी ओलीजीले तपाईँहरूको मतको यहाँ चाहिँ अपहरण गर्नुभयो, ध्वजी उडाउनु भयो, खिल्ली उडाउनु भयो होइन? अब यो कारबाहीको भागीदार त केपी ओलीजी हुनुहुन्छ नि। अब त्यो दोष पनि हामीलाई दिने? अब त्यो पत्याउला नि कसरी? जस्तो कि हामी पत्याउने गरी जान्छौँ। जस्तो कि केपी ओली र चाहिँ माधव कुमार नेपाल चाहिँ नेकपा एमाले हुँदै अब उहाँको चाहिँ एकै सँगसँगै राजनीति गरेको त्यत्रो वर्ष त सत्तामा जाँदाखेरि चाहिँ सकेनन्। अब तपाईँ भर्खरै चाहिँ अब यो हनीमुन पिरियड भएर होला राम्रो चाहिँ माधव कुमार लागिराख्नु भएको, भोलि चाहिँ सरकार बनाउने स्थिति आयो भने साथ देलान् भन्ने ग्यारेन्टी के छ भनेर भन्यो भने तपाईँहरू के गर्नुहुन्छ? धेरै हाइपोथेटिकल कुरामा हामी जाँदैनौँ, रेमा हामी लाग्नुहुन्न। किन हामी वास्तविकता भौतिकवाद भने के हो? हामी अगाडि जे आउँछ हामी त्यहीमा विश्वास गर्ने हो। तपाईँ हेर्नुहोस्, आँखा र कानको जहिले 4 अङ्गलाको फरक हुन्छ। आफ्नो आँखाले नदेख्दासम्म, आफ्नो कानले नसुन्दासम्म हामी विश्वास गर्दैनौँ। त्यसकारण कानले सुन्ने हो, आँखाले हेर्ने हो, जे हामीलाई ठिक लाग्छ त्यो कुरा बोल्ने हो। त्यसकारण अहिलेको आवश्यकता प्रचण्ड र माधव नेपालले चाहिँ पुरा गर्नुहुन्छ, मैले गरिराख्नु भएको छ। अहिलेको आवश्यकता माधव कुमार नेपाललाई उपभोग गर्ने हो भन्ने होला नि। त्यस्तो अब उपभोग गर्ने किन? उहाँ नेतृत्व भइसकेर सकिहाल्यो नि, के उपभोग गर्ने हो? उहाँ यो पार्टीको चाहिँ अध्यक्ष भइसक्नुभयो, अब के उपभोग गर्ने? उहाँले सङ्गठन गर्ने हो सबको, उहाँले सकुशल नेतृत्व गर्ने, सकियो। अब त्यो हामीले के उपभोग गर्नु छ उहाँलाई? विधानमा नभएकै व्यवस्था चाहिँ लागू भएको छ। आधिकारिक रूपले विधान त नेकपा एमाले त के अरे चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपामा 2टा अध्यक्ष हुनुहुन्छ अहिले, एकजना चाहिँ ओली, एकजना प्रचण्ड। अर्को अध्यक्ष लिएर तपाईँहरूले विधि विपरीत काम गर्नु भएको छ, फेरि चाहिँ विधानका कुरा गर्नुहुन्छ। निश्चित रूपमा यो अलि बहस गर्न योग्य छ कुरा छ। यो एउटा फोन आएको छ। आदरणीय श्रोता, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, तपाईँको प्रश्न के रहेको छ कृपया अनुरोध गरेँ मैले। सर नमस्ते, म दानबाद चन्द्र बोर्डेबाट सर। हजुर मैले नमस्कार रमेश सर। नमस्ते। रमेश सरलाई पनि नमस्ते। मैले भन्नु खोजेको कि यो हजुरको जुन अस्ति भीम रावलजीले जुन 33 लाखमा 33 लाख रुपियाँ झिक्यो होइन, हजुर, उहाँको कतिसम्मको नेचर हो बुझ्नु त? मैले यहाँबाट हजुरको वडाबाट पोहोर साल 11,250 रुपियाँ कर तिरेको छु। मेरो घरबाट 1500 रुपियाँ जान्छ। के नाम रे? त्यहीको के हुने सर? रमेश सरलाई यसो सुनाइदिनुहोस् त। दानबहादुरजीलाई धन्यवाद छ। तपाईँ हाम्रो भेट हुन्छ नै, केही छैन। अब भीमरावल कमरेडले पैसा निकालेको होइन कि, त्यहाँ सुदूरपश्चिम प्रदेश कमिटीको सचिव र कार्यालय सचिव दिनेश चन्द्र सुवेदी र पार्टीको अध्यक्ष कर्ण थापाको नेतृत्व के अरे 3 जनाको नाममा खाता रहेछ। 2 जनाले पनि त्यो चल्ने व्यवस्था गरेको रहेछ। त्यो 2 जनाले चल्ने व्यवस्था अन्तर्गत त्यो पार्टीको कामका लागि उहाँहरूले चाहिँ त्यसलाई चाहिँ चलाउनु भएको छ। त्यसमा सबै तपाईँहरूको पनि हक छ। तपाईँ यही पार्टीमा हुनुहुन्छ, तपाईँले पनि त्यो पैसाको सदुपयोग गर्न पाउनुहुन्छ कमरेड। तर चाहिँ ओली पक्षले त 1 रुपियाँ पनि पाएन नि। त्यो त तपाईँहरूले अलि चाहिँ लोभ नै देखाउनु भयो। अब पक्षको कुरै भएन नि। पार्टी जहाँ छ त्यहीँ आउनु पऱ्यो नि। मार्केटमा खोज्दै हिँड्ने कसैलाई? पार्टी त चाहिँ पार्टी भए ठाउँमा आउनु पऱ्यो नि। पार्टी जहाँ छ त्यहाँ आउनु पऱ्यो। अब यत्रो चाहिँ बजारमा हिँड्दै त कति छ, कति मान्छे हो? त्यस्तो त अब खोज्दै कहाँ जाने हो? पार्टीको जुमो पार्टीको भन्छ। तर मौका पाएपछि त तपाईँहरू सोर्नु हुने रहेछ भन्ने त देखियो त। पार्टीको चाहिँ खाताको त नचलाउनु पर्ने नि।
सरकारमा भइदिएपछि के गर्नुहुन्थ्यो? पार्टीको विधान अनुसार, पार्टीको विधानमा भएको व्यवस्था अनुसारको त्यहाँ काम भएको छ। न त बैङ्कले त्यसै पैसा दिन्छ? तपाईँको नामको खाता मैले चलाउन पाउँछु? पुनः अर्को टेलिफोन कल आएको छ। यहाँलाई नागरिक सभामा हार्दिक स्वागत छ। नमस्कार, यहाँको जिज्ञासा रमेश धामीजीलाई के छ मैले अनुरोध गरेँ भन्नको लागि। मेरो सरसिप मेरो जवाब चित्त बुझेन कि उहाँ निकाल्नेलाई के कारवाही हुन्छ भन्नुहोस् त। भन्नु हामी पार्टीमा छौँ होइन, हामी कहाँ गएको छैनौँ, हामी नेकपामा छौँ। नेपाल कम्युनिस्ट पार्टीमा जो पैसा झिक्यो ठाडो उसमा त्यो निकाल्ने र आदेश दिनलाई के गर्नुहुन्छ? हामी कम्युनिस्टै हो सर। तपाईँले चित्त बुझेन क्या हो? चित्त कहिले कहिले चित्त ढिलो बुझ्छ कामरेड। काहीँ निकालिए नि 21 धनगढीमा 30 लाख कसरी किन निकालियो त्यो बुझ्नुहोस् न। के काम गर्नु हो? यो पैसा फिर्ता हुन्छ कि हुँदैन त्यो भन्नुहोस् त। तपाईँले माग गरे पनि तपाईँले फिर्ता गराउला नि, टेन्सन नगर्नुहोस्। तर त्यत्रो 30 लाख रुपियाँ निकालेर गर्नु चाहिँ के भयो? पार्टीका काम हुन्छ नि बाबा, पार्टीको काम हुन्छ नि, पार्टी सञ्चालन गर्नुपर्छ। हिजो के काम हुन्थ्यो त्यो पैसाले? त्यही काम हुन्छ नि अहिले पनि। हिजो त त्यो ब्यालेन्स रहेछ ब्यालेन्सै हो नि त्यो पनि। 3 दिनमा ब्यालेन्सै छ नि त्यो त। न पार्टीको कार्यक्रम भयो तपाईँहरूको, ब्यालेन्स छ नि। पार्टीको आवश्यकतामा काम जे जे चाहिने आवश्यक पर्छ त्यो खर्च हुन्छ। त्यो ब्यालेन्स भयो त पार्टीको त्यो आधिकारिक हेर्नु पर्यो नि। अर्को खातामा चाहिँ ट्रान्सफर गरेर पार्टी छोडेर जाने मान्छे कब्जा गर्नुभयो त। पार्टी छोडेर जानेहरूका नाममा त्यो खाता रहँदैन। प्रष्ट कुरा। पार्टी त छोड्यो तपाईँहरूलाई भन्नुहुन्छ उहाँहरूले। अब त्यो त म अघि भनिसकेँ नि। अध्यक्ष त 441 जनामा 315 जना पार्टी छोड्छन् कि 100 जना मान्छेले पार्टी छोड्छन्? कुन वैज्ञानिक कुरा हो? म त साथीभाइहरूलाई पनि के भन्छु, साथीभाइहरूलाई म के भन्छु भने भरममा कोही नपर्नुहोस्। भरममा पर्न जरुरी छैन। अहिले पार्टी चाहिँ 315 जना जो केन्द्रीय नेताहरू एक ठाउँमा जहाँ हुनुहुन्छ त्यही चाहिँ संस्थापन हो, त्यही पार्टी हो। गाडेको त चित्त बुझ्या नरहेछ नि त मान्छेहरूलाई। अरबौँ खर्च गरेर अहिले धनगढीमा अस्ति कार्यक्रम गर्नुभयो, राज्यको सम्पत्ति दुरुपयोग गरेर अरबौँ खर्च गर्नु भएको छ नि। हामीलाई थाहा छैन? 30 लाखको हल्ला गर्ने पार्टीको खातामा छ त्यो। नेपाल कम्युनिस्ट पार्टी नेकपा सुदूरपश्चिम प्रदेश कमिटीको खातामा छ त्यो अहिले पैसा। त्यसैले अर्कोमा किन सार्नु पर्यो? त्यो हाम्रो पार्टीको नियम हो। पार्टी निर्णय गर्यो, पार्टी निर्णय गरेर हामी चेन्ज गऱ्यौँ। के भयो? पार्टीले निर्णय गर्न पाउँछ नि। त्यसकारण यो वायात कुराका पछि नलागे हुन्छ। हेर्नुहोस्, उहाँले राज्य दोहन गर्नुभएको छ, राज्यका सारा सम्पत्ति खाइसक्यो नि। हामी चाहिँ जनताले भोलि यो कुराको हिसाब किताब गर्छ कि। त्यसकारण यो 30 लाख पार्टीको सम्पत्ति हो, पार्टीमा छ। सुदूरपश्चिम प्रदेश कमिटी पार्टीको खातामा त त्यस्तो गर्नुभयो, राज्य नै तपाईँहरूको जिम्मा भएपछि के गर्नुहुन्थ्यो होला भन्यो भने के भन्नुहुन्छ? 30 लाख त झम पार्नु यो क्वेसनै होइन, यसको जवाफै हुँदैन। किनभने सुदूरपश्चिम प्रदेश कमिटी सबको खातामा रहेको पैसा सुदूरपश्चिम प्रदेश के अरे हाम्रो नेकपाको खातामा छ। हाम्रो प्रदेश कमिटीको सचिव नेप चौधरी, कार्यालय सचिव दिनेश चन्द्र सुवेदीको नाममा त्यो खातामा छ भनेपछि होइन, अनि यसलाई धेरै को अल्किन मचाउने? किन चिन्ता गर्ने? जसलाई त्यो पार्टीको त्यो पैसा मेरो पनि हो भन्ने लागेको छ साथीहरूलाई, त्यो पार्टीमा आयो भइगयो। यही पार्टीमा सदस्य हुँ भन्दैछ नि। अलिक हाम्रो जनजिज्ञासा पनि आयो। यही पार्टीमा चिन्तै गर्नु परेन नि। मेरो पैसा फिर्ता चाहियो भने भोलि पार्टीमा निवेदन दिनु पऱ्यो। नियम कानुन अनुसार पार्टीको विधान अनुसार त्यो व्यवस्थापन गरौँला। त्यसमा किन हात दिनु पऱ्यो? कार्यक्रमको अन्तमा छौँ। अब अन्तमा एउटा चाहिँ तपाईँ त एउटा भविष्य बोकेको युवा हुनुहुन्छ। एउटा अब चाहिँ यो बुढाहरू अब होइन माथिका चाहिँ नेतृत्वले दुई दिशामा चाहिँ मुख फर्काएपछि पनि तपाईँहरूले तिनीहरूलाई एकै दिशामा ल्याउन सक्नको लागि प्रयास त गर्नुपर्छ। त्यो त तपाईँहरूले पनि नगरेको देखियो नि। निश्चित रूपमा म अहिले पनि एकताको पक्षधरमा छु। अहिले पनि एकता हुनुपर्छ भन्ने मेरो कुरा हो। तर त्यो एकता के हो भने वस्तुवादी विचारमा, नीतिमा, सिद्धान्तमा हुनुपर्छ। चोचोमोचो मिलाएर होइन कसैलाई केही बनाउनको लागि एकता हुनु जरुरी छैन। प्रचण्ड कामरेडले जो चाहिँ पार्टीको चाहिँ कार्यकारी अध्यक्षका हैसियतले जो चाहिँ पार्टीको केन्द्रीय सचिवालय थाई कमिटीमा र केन्द्रीय समितिमा जो चाहिँ 19 बुँदे जो चाहिँ राजनीतिक प्रस्तावहरू जो चाहिँ उहाँ छलफलका निम्ति बहसका निम्ति जो राखिएको दर्ता गरिएको छ, जो चाहिँ त्यहाँ प्रस्तुत भएको छ, त्यसमा छलफल गरेर त्यसमा भएको सही कुरालाई चाहिँ आत्मसात गर्ने, गलत कुरालाई खारेज गरेर पार्टी अगाडि बढ्न सक्थ्यो। त्यो आँट नगरेर के मान्छेहरू पार्टीभन्दा बाहिर जानुभएको छ। त्यो उहाँले बिस्तारै महसुस गर्नुहुन्छ। अहिले उहाँहरू सरकारमा भएको कारणले अहिले चाहिँ चोरीफेरी बढेको छ। अलिअलि उहाँलाई चाहिँ बढी होइन भनौँ आफूलाई चाहिँ हो कि क्या हो। अब बाहिर आएपछि सेना पुलिस सारा चाहिँ हेरिरहेछन् होइन। अब हिँड्दाखेरि बाटो खाली भइरहेछ होइन।
एउटा हलमा जम्मा भयो भने ओलीबा भनेर जिन्दाबाद मुर्दाबाद भनेर नारा लगाउने मान्छे त्यहाँ जम्मा भइरहेछन् होइन। त्यसैले यो चाहिँ नि पार्टीको विचारमै एकता हुनु जरुरी छ। विचारमै, नीति र सिद्धान्तमै चाहिँ प्रष्ट भएर हाम्रा चाहिँ व्यक्तिगत जस्तो तपाईँ र म सहकारी गर्ने हो भने सहकारी गर्ने जस्तो हाम्रो व्यवहार पनि त हुनु पऱ्यो होइन। त्यसकारण यी सबै कुराहरूलाई चाहिँ मध्यनजर गरेर अहिले पनि पार्टीले चाहिँ नेताहरू जहाँसम्म पुग्नु भएको छ, निर्वाचन आयोगमा निवेदन अझै पनि त्यो पुरा भएको छैन, निर्णय गर्न बाँकी छ। निर्वाचन आयोगले पनि एउटा बाटो देखाउला होइन। अहिले हामीले चाहिँ कोही जानु, कसैले सक्नुपर्छ, सिद्ध्याउनुपर्छ भन्ने सोचका साथ हामीले जानु हुँदैन। उहाँहरूलाई पनि केही कन्फ्युज, केही भरम, केही चाने भनौँ न, हिजोदेखि लिगेसीको आधारमा उहाँहरू लाग्नु भएको छ होइन, के विवाह भनेर। त्यो सबै परिस्थितिलाई उहाँहरूले बुझेर मनन गरेर भोलि यही पार्टीमा उहाँहरू लामबद्ध हुनुहुनेछ, हुनु पनि पर्छ भन्ने कुरा राख्छु। धन्यवाद, नमस्ते। आदरणीय श्रोता, भोलि अर्को व्यक्तित्वसँग कुराकानी गर्ने भाषाका साथ आज मलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।